सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र यतिखेर हिन्दू धर्मावलम्बीहरूको महान पर्व जुन नेपालीहरूको साझा सांस्कृतिक पहिचान बनेको यो पर्व तपाईँ हाम्रो आँगनमा छ। तर दशैं हिजो अस्तिको दशैं जस्तो छैन, योभन्दा अघिल्लो वर्षको दशैं जस्तो छैन। कोरोना सङ्क्रमणको महामारीका कारण कोरोना संक्रमणलाई न्यूनीकरण गर्न लगाइएको लकडाउन र निषेधाज्ञाका कारणले थुप्रै व्यक्तिहरूको यतिखेर रोजीरोटी गुमेको छ, आर्थिक अभावमा बाँचिरहनु भएको छ र दशैं दशा बन्ने खालको परिस्थिति सिर्जना भइरहेको छ। तर तपाईँ हामी मिल्यौँ भने यो दशैं दशा होइन। तपाईँ हामी जहाँ छौँ त्यहीँ मनाऊ दशैं, जसरी सक्छौँ त्यसरी मनाऊ दशैं सबै हामी मिलेर सादगी रूपले मनाऊ दशैं, सबैले मनाऊ दशैं, सादगी मनाऊ दशैं भन्ने हाम्रो यो अभियान सुरु भएको छ। र यो अभियानमा हाम्रा दर्शकहरूले यदि तपाईँले दशैं मनाउनका निमित्त कुनै कठिनाइ भोगिरहनु भएको छ, घरमा खाद्यान्न अभाव छ अथवा सामान्य खर्चको अभाव छ, अथवा तपाईँले दशैं मनाउनका निमित्त अहिले अरू समक्ष गिडगिडाएर आर्थिक सहयोग लिनुपर्ने अवस्था छ भने अन्त कतै तपाईँले त्यसो नगर्नुहोस्। हाम्रो अभियानमा जोडिएर हामीलाई तपाईँले आफ्नो सहयोगको अपेक्षा राख्न सक्नुहुन्छ र तपाईँको स्वाभिमानको सम्मान गर्दै सबैले मनाऊ दशैं, सादगी रूपले मनाऊ दशैं भन्ने एभिन्यूज खबरको एभिन्यूज पहलको यो विशेष अभियान सुरु भएको छ। र हामी हाम्रा दर्शकहरूलाई भन्न चाहन्छौँ, हामी हाम्रा सहयोगी मनहरूलाई भन्न चाहन्छौँ, हामी हाम्रा सहयोगी हातहरूलाई बिर्सेका छैनौँ, उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ तपाईँ हामी सबैले यो दशैंलाई दशा बन्ने खालको परिस्थिति सिर्जना हुँदैछ कसैको घर आँगनमा भने त्यस्तो नहोस्। देशभर रहनुभएका सम्पूर्ण हाम्रा आदरणीय दर्शकहरूलाई तपाईँहरूको घरमा कुनै समस्या छ भने कृपया हामी समस्या समाधानको पहल गर्छौँ, यहीको लागि हो एभिन्यूज पहल। यही दशैं अभियानका निमित्त हाम्रा सहयोगी हातहरू जुट्नु हुनेछ। तपाईँ हामी सबै उठ्यौँ भने यी सामान्य समस्याहरू हुन्, यी समस्यालाई समाधान गर्न सक्छौँ। त्यसकारण हाम्रो दशैं अभियान कुनै ठुलो अभियान भन्दा पनि हाम्रै सभ्यता र संस्कृति, कसैलाई अप्ठ्यारोमा परेको छ, कोही कठिनाइ भोगिरहेको छ भने उसलाई मात्रै त्यो अप्ठ्यारो र कठिनाइ भोग्न दिने होइन, हामी गएर स्वस्फूर्त रूपमा सहयोग गर्ने हाम्रो पूर्वीय सभ्यताको संस्कार र संस्कृति हो, हाम्रो जीवन पद्धति हो। तपाईँ हामी सबैले पहिलेको जस्तै धेरै खर्च गरेर अथवा फजुल खर्च गरेर अथवा पैसाको तुजुक देखाएर दशैं मनाउनु आवश्यक छैन। त्यसरी दशैं मनाएर केही पाइने पनि होइन। तर यो सांस्कृतिक पर्वलाई एक अर्कोलाई सम्झने र एक अर्कोको आशीर्वाद लिने र दिने पर्वलाई त्यही ढङ्गबाट मनाऊ, सबैले मनाऊ दशैं, सादगी मनाऊ दशैंको यो हाम्रो अभियान सुरु भएको छ। निकै अगाडिबाट सुरु गरेका हौँ र अझै पनि हामी यसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रयास गरिरहेका छौँ। यस सम्बन्धमा तयार पारेको एउटा सामग्री हामी प्रस्तुत गर्छौँ र आदरणीय दर्शकवृन्दहरूलाई आग्रह गर्छौँ, हाम्रा सहयोगी मनहरूलाई आग्रह गर्छौँ, सहयोगी हातहरूलाई आग्रह गर्छौँ तपाईँ हामीले हाम्रै छिमेकीलाई परेको दशैंको समस्या समाधान गर्ने पहल गऱ्यौँ भने, एक घरले अर्को घरलाई सोध्यौँ के छ अहिलेको परिस्थिति भनेर सोध्ने मात्रै एउटा प्रयत्न गऱ्यौँ भने यो दशैं कसैको निमित्त दशा बन्ने छैन र हामी त्यसो हुने दिने छैनौँ। यस सम्बन्धी तयार पारेको एउटा सामग्री र अर्को एक नयाँ सहयोगी हात हामीसँग प्रत्यक्ष कुराकानी गर्नुहुनेछ। हेरौँ, सबैले मनाऊ दशैं, सादगी मनाऊ दशैं सम्बन्धी तयार पारेको यो सामग्री। हिन्दू धर्मावलम्बीहरू अहिले महान पर्व दशैं मनाइरहेका छन्। तर कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न 2076 साल चैत्र 11 गतेबाट राष्ट्रव्यापी रूपमा लगाइएको लकडाउन र निषेधाज्ञाले आम मानिसलाई बहुआयामिक समस्यामा जेलेको छ। नेपालमा कोरोना लकडाउन सुरु भएसँगै यातायात, शिक्षण संस्था, उद्योग, कल कारखाना, बैंक, सरकारी एवं निजी कार्यालय, पसल आदि यावत क्षेत्रहरू बन्द भई लाखौं सर्वसाधारण नेपाली मजदुर वर्गको रोजीरोटी गुमेको थियो र यो समस्या धेरै हदसम्म अहिले पनि उस्तै छ। त्यसैले नेपालीहरूको घर आँगनमा आइसकेको दशैं कसरी मनाउने भन्ने चिन्ता भएको हुन सक्ने अनुमानमा हामीले सबैले मनाऊ दशैं, सादगी बनाऊ दशैं भन्ने अभियान सुरु गरेका छौँ। यस अनुसार दशैं मनाउन कठिनाइ हुने सहयोगापेक्षीहरूले हामीलाई हाम्रो स्टुडियो नम्बर 40 17 800 मा सिधै टेलिफोन गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ भने 98 69 13 44 44 मा SMS गरेर पनि हामीलाई सहयोगको अपेक्षा राख्न सक्नुहुन्छ।
सहयोगापेक्षीहरूको घरमा दशैं मनाउनका लागि हामी खाद्यान्न लगायतका सहयोग लिएर आउनेछौँ। सहयोग लिँदै गर्दा तपाईँ आफ्नो परिचय गोप्य राख्न चाहनुहुन्छ भने त्यसको सम्मान गरिनेछ। सहयोगापेक्षीहरूको स्वाभिमानको सम्मान गर्दै हामी सहयोगका लागि तयार छौँ। कोरोनाको संक्रमणको जोखिम न्यूनीकरण हुने गरी जहाँ छौँ त्यही मनाऊ दशैं, सबैले मनाऊ दशैं, सादगी बनाऊ दशैं। दर्शकवृन्द, यहाँहरूको घरमा अथवा छिमेकमा कसैलाई समस्या छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4017 800 फेरि दोहोऱ्याएर भन्छौँ 40178000 मा सिधै टेलिफोन गर्नुहोस् र तपाईँको टेलिफोनमा तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ अथवा हामीलाई SMS गर्न सक्नुहुन्छ यो नम्बरमा चाहिँ कृपया टेलिफोन नगर्नुहोला। यो नम्बरको टेलिफोन उठ्ने छैन। यो नम्बरको टेलिफोनमा तपाईँले केवल आफ्नो सन्देश SMS टेक्स्ट गर्न सक्नुहुन्छ, सन्देश लेखेर पठाउन सक्नुहुन्छ। 98 691 344 44 मा तपाईँलाई SMS गर्नुहोस्। पुनः दोहोऱ्याएर भन्छौँ 98 691 34444 98 691 34444 मा SMS गर्नुहोस्। तपाईँको घरमा कुनै समस्या छ भने तपाईँको स्वाभिमानको सम्मान गर्छौँ हामी। तपाईँको घरमा भएका समस्यालाई समाधान गर्छौँ हामी। तपाईँ त्यसलाई सार्वजनिक रूपमा गर्न चाहनुहुन्छ भने पनि तपाईँको नाम हामी सार्वजनिक रूपमा आह्वान गर्नेछौँ भन्नेछौँ। त्यसै गरी तपाईँ आफ्नो पहिचान गोप्य राखेर तपाईँलाई अहिले सहयोगको अपेक्षा छ भने पनि हामी यो हाम्रो अभियानमा केवल हामी एक्लै छैनौँ। देशभरका 3.25 करोड जनता जोडिनु भएको छ। हामी तपाईँले सानो सानो थोपा सहयोग गऱ्यौँ भने कसैको निम्ति आर्थिक हिसाबले कठिनाइकै कारणले दशैं दशामा रूपान्तरण हुँदैछ भने हामी दशैं दशामा रूपान्तरण हुन दिने छैनौँ। तपाईँको घरमा न्यूनतम रूपमा दशैं मनाउनका निमित्त के गर्न सक्छौँ हामी त्यो गर्नेछौँ। सादगी दशैं मनाउँछौँ। तपाईँ हामी सबै सँगसँगै मनाउँछौँ। जहाँ छौँ त्यहीँ बसेर मनाउँछौँ। आशीर्वाद थापेर मनाउँछौँ। संस्कार र संस्कृतिलाई सम्मान गरेर मनाउँछौँ। यतिखेर कोरोना संक्रमणको जोखिम भएका कारणले गर्दा हामी भौतिक रूपले एकअर्कामा नजिक भएर होइन, मानवीय ढङ्गबाट मनाउँछौँ दशैं। मानसिक ढङ्गबाट नजिक भएर मनाउँ दशैं। भावनात्मक ढङ्गबाट झन् नजिक भएर मनाउँ दशैं। यो दशैं केवल आर्थिक हिसाबले तुजुक देखाएर, पैसाको तुजुक देखाएर मनाउने पर्व थिएन। केही समय अगाडि यो खालको प्रवृत्ति पनि देखिएको थियो। कोरोना संक्रमणको जोखिमको कारणले यो पनि सिकाएको हुनुपर्छ नेपालीहरूलाई। हामी सादगी ढङ्गबाट, आध्यात्मिक ढङ्गबाट एउटा सांस्कृतिक पर्वको रूपमा धेरै खर्च नगरिकन, पैसाको तुजुक नदेखाइकन मनाउन सक्छौँ दशैं। र यसै गरी मनाउँ दशैं र न्यूनतम रूपमा आर्थिक अभाव भएका व्यक्तिहरूको घर घरमा आउने अभियानमा हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरू जोडिनु भएको छ। यसै गरी एक सहयोगी हात हामीसँग दशैं अभियानमै प्रभावकारी ढङ्गबाट जोडिनका निमित्त आउनुभएको छ। लायन्स क्लब अफ काठमाडौँ न्यू वेभ्सका अध्यक्ष सञ्जय खतिवडा यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सञ्जय खतिवडासँग हामी जोडिएर कुराकानी गर्छौँ केही समय पछाडि। उहाँ कलाकार सङ्घका महासचिव पनि हुनुहुन्छ र हामी केही समयपछि सञ्जय खतिवडासँग जोडिएर कुराकानी गर्नेछौँ। दशैं अभियान निरन्तर जारी रहनेछ। यो कहीँ सुरु भएर कहीँ अन्त्य हुने भन्दा पनि तपाईँ हामी सबै मिलेर हामी भनिरहेका छौँ यो अभियान केवल हाम्रो निजी अभियान होइन। त्यसका निमित्त हामीलाई जसको अपेक्षा हामीले गरेका छैनौँ। सहयोगी मनहरू जसको भागीदार हुनुहुन्छ, सहयोगी हातहरू उहाँहरू नै सम्मानको भागीदार हुनुहुन्छ। हामी त केवल यो अभियानमा जोडिने एउटा सानो थोपा हौँ। यहाँहरूकै सहयोगले गर्दाखेरि पूर्वीय सभ्यताको संस्कार र संस्कृति हो यो। हामीले एकअर्कालाई सहयोग गर्ने हाम्रो जीवन पद्धति हो। त्यही गरौँ मात्र भनिरहेका छौँ। सोधौँ छिमेकीहरूलाई थाहा छ कसैलाई कठिनाइ पर्नेछ भने हामी सहयोगको लागि अगाडि बढ्न सक्छौँ। यतिखेर सञ्जय खतिवडासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। लायन्स क्लब अफ काठमाडौँ न्यू वेभ्सका अध्यक्ष सञ्जय खतिवडा, उहाँसँग केही समय पछाडि हामी कुराकानी गर्नेछौँ। उहाँसँग अहिले सम्पर्क स्थापित गर्ने काम भइरहेको छ। र दर्शकवृन्द, हामी अब केही समय पछाडि कालीकोट जिल्लातर्फ जान चाहन्छौँ। कालीकोट जिल्ला पछिल्लो समय जुन ढङ्गबाट त्यहाँका व्यथिति, विकृति, विसङ्गति, अनियमितता र भ्रष्टाचारहरूको पर्दाफास भइरहेको छ। त्यहाँ भएको चरम गरिबी एकातर्फ छ। एउटा स्ट्रेचर नभएका कारणले समयमै सुत्केरी व्यथा लागेका गर्भवतीलाई अस्पताल पुर्याउन सकिएको छैन। अस्पताल के भनौँ, स्वास्थ्य चौकी पुर्याउन सकिएको छैन। तर त्यहाँका जनप्रतिनिधिहरूको मोज मस्ती हेर्ने हो भने, अनियमितताको श्रृङ्खला हेर्ने हो भने कठै भन्न सकिन्छ
सकिन्छ। हरे बिचरा के गरेको होला, यो राजनीतिको नाममा अपराध किन गरेको होला भन्न मन लाग्दछ। समग्र देशको यो समस्या त छँदैछ, देशको समस्या त छँदैछ, तर विकट बनिएको निकै अमानवीय ढङ्गले जीवनयापन गर्न बाध्य बनाइएका ती कालीकोटे जनताहरूको पक्षमा हामी बोल्नेछौँ र त्यो समस्याको समाधानका उपायसहित हामी आउनेछौँ। यतिखेर दसैँ अभियानलाई प्रभावकारी बनाउनका निमित्त लायन्स क्लब अफ काठमाडौँ न्यू वेभ्सका अध्यक्ष सञ्जय खतिवडा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सञ्जयजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। थ्याङ्क यू सुशीलजी, थ्याङ्क यू सो मच। सञ्जयजी, अब हामी एउटा दसैँ अभियानमा छौँ। यो अभियान भनेको मात्र एबी न्युज खबर टेलिभिजनको र एबी न्युज पहलको मात्र होइन, पूर्वीय सभ्यताको संस्कार र संस्कृति। समस्या पऱ्यो भने समाधानका लागि जाने, अझ चाडबाड त समस्यामा परेकाहरूलाई आफै सोधी लगेर सहयोग गर्ने यो हाम्रो अभियानमा हामी छौँ। र यतिखेरको दसैँ त झन् अलिक बढी विषम परिस्थितिको दसैँ हो। धेरैलाई अहिले आर्थिक अभावका कारणले दसैँ बन्ने खालको परिस्थिति आइरहेको छ र यसमा लायन्स क्लब अफ काठमाडौँ न्यू वेभ्स पनि जोडिएको छ र यहाँहरूको भनाइ चाहिँ के छ? धन्यवाद सुशीलजी। हामीले विगत यो कोभिडको महामारी सँगसँगै हामीले चाहिँ यो समाजसेवा र यस्तो भइपरि आउने कुराहरूमा चाहिँ हामी दृढताका साथ अहिलेसम्म जसरी लागिरहेका छौँ। वर्तमान यो हाम्रो चाहिँ 2077 सालको दसैँ पनि सुरु भइसकेको अवस्था छ। यो अवस्थामा हामीले चाहिँ हाम्रा दिदीभाइ दाजुबहिनीहरूलाई निश्चय पनि कसैले पनि यो महान पर्वमा चाहिँ नि आफू कोही पनि नभए जस्तो गरेर, कोही पनि आफ्नो सहारा नभए जस्तो गरेर चाहिँ दुःखमा बिताउनु नपरोस् भनेर हामीले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उहाँहरूको सदैव सहयोग गर्नका निम्ति हामीले हटलाइन सदैव खुल्ला राखेको अवस्था छ। सँगसँगै आजबाट चाहिँ एबी न्युज टेलिभिजनको तर्फबाट पनि हामी सँगसँगै यो जोडिने अवसर प्राप्त भएकोमा एबी न्युज टेलिभिजन परिवारलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो यो अभियान, हाम्रो उद्देश्य नै भोकालाई भोजन र नाङ्गालाई लुगा भन्ने चाहिँ नि हाम्रो यो थिम नै हो। लायन्स क्लब अफ इन्टरनेसनलको वी सर्भ भन्ने एउटा मोटो लिएर चाहिँ नि हामीहरू समाजमा प्रस्तुत भएका हुन्छौँ। नितान्त सधैँभरि हामीले यो अवसरलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्ने हामी प्रतिबद्ध छौँ। अब सञ्जयजी, हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4017 800 सार्वजनिक गरेका छौँ। यो टेलिफोन नम्बरमा थुप्रैले पहिला पनि टेलिफोन गरेर हामीले सहयोग गर्दै आएका हौँ। हाम्रा सहयोगी हातहरू थुप्रै हुनुहुन्छ। 4017 800, त्यसै गरी 98 691 3 44 44। यसमा चाहिँ टेलिफोन गर्ने नम्बर होइन, यसमा चाहिँ SMS गर्नुपर्ने हुन्छ, सन्देश लेखेर छाड्नुपर्ने हुन्छ। उहाँले आफ्नो टेलिफोन नम्बर अनि परेको समस्या र कहाँ बस्नुहुन्छ त्यति लेखिदिनु भयो भने हामी यहाँहरूको घर घरमा आउनलाई सहज हुनेछ। यो मात्र काठमाडौँ उपत्यकाको अभियान होइन, देशैभरिको अभियान हो। हाम्रा संवाददाताहरू, हाम्रा सहयोगी हातहरू देशैभर हुनुहुन्छ र तपाईँहरू जोडिनु भएको छ लायन्स क्लब अफ काठमाडौँ न्यू वेभ्स। पहिला पनि हामीले सहकार्य गरेका हौँ लकडाउनको अवस्थामा पनि। र सञ्जयजी, अब यहाँहरूको चाहिँ अब हामीसँगै जोडिएर हामीसँग आएका समस्यालाई हामी यहाँसँग र अन्य सहयोगी हातहरू पनि हुनुहुन्छ हामीसँग, कृष्ण प्रणामी समाज, त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ, नवदुर्गा पार्टी प्यालेसका रूपक मानियाजीहरू, अन्य थुप्रै विजय राईजीहरू, थुप्रै सहयोगी हातहरू, ताराबहादुर राणाभाटजीहरू, थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। सहयोगी हातहरूको आउने जाने क्रम पनि छ होइन, जसले निरन्तरता दिइरहनु भएको छ उहाँहरूलाई स्वागत छ। जो अहिले छोडेर जानुभएको छ उहाँहरूको व्यस्तताप्रति नै सम्मान छ, बिर्सेका छैनौँ हामीले यहाँहरूले कुनै समय गरेको योगदानप्रति। र यहाँहरूको चाहिँ के छ त्यस्तो? अब हामी कहाँ आएका समस्याहरूलाई सञ्जयजी सहकार्य गरेर समाधान गर्दै जाउँ है। निश्चय पनि यहाँहरूसँग होइन कि हामीसँग जोसँग पनि त्यस्ता खालका समस्याहरू आउँछन्, हामीहरू एक भएर नै त्यसलाई समस्या समाधान गर्नेतर्फ, उहाँहरूको चाहिँ समस्यालाई हाम्रो समस्या हो भन्नेतर्फ चाहिँ हामीले ध्यान दिएका पनि छौँ र दिनेछौँ र हामीले सदैव यसरी नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि यो हाम्रो उद्देश्य पनि हो सुशीलजी। सँगसँगै हामीले चाहिँ यहाँ मात्रै होइन, अघि तपाईँले भने जस्तै हामीले अहिले मात्रै पनि शिक्षाको क्षेत्रमा डोल्पा जस्तो जिल्लामा चाहिँ नि, डोल्पाको दुनै जस्तो ठाउँमा चाहिँ नि हामीले अपाङ्ग मैत्री जो साना नानीहरू जसको चाहिँ शिक्षाको कुनै पनि ग्यारेन्टी नभएको अवस्थामा लायन्स क्लब अफ काठमाडौँ न्यू वेभ्सले चाहिँ त्यो ठाउँमा गएर त्यो बच्चाहरूको लागि, तिनीहरूको भविष्यको निम्ति हामीले स्कुल र एउटा होस्टेल निर्माणको लागि पनि हामीले चाहिँ नि कार्य अगाडि बढाइसकेका छौँ। हामीले एउटा भवन निर्माण गरिसकेका छौँ। सँगसँगै अर्को पनि हामीले चाहिँ नि भवन निर्माण गर्ने प्रक्रियामै छौँ। हामी हरेक क्षेत्रमा चाहिँ नि जो असहाय, जो अशक्त हुनुहुन्छ, जो चाहिँ नि आफूलाई चाहिँ नि समाजमा म सबल हुँ भन्ने सक्ने अवस्था राख्नु भएको छैन, उहाँहरूको निम्ति हामी छौँ। आज पनि छौँ, हिजो पनि थियौँ र भोलि पनि छौँ। उहाँहरूले हामीलाई सदैव सम्पर्क गर्न सक्नुहुनेछ, सदैव हामीसँग हुन सक्नुहुनेछ। ल हुन्छ। अब यी हाम्रा टेलिफोन नम्बरमा आएका समस्या र हामीलाई हाम्रो टेलिफोन नम्बरमा आएको SMS सन्देश मार्फत हामी समस्या समाधानको लागि आउनेछौँ हाम्रा सहयोगी हातहरू मार्फत। सञ्जयजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
थ्याङ्क यू सुशीलजी लगायत यहाँ टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। लायन्स क्लब अफ काठमाडौँ न्यू वेभ्सका अध्यक्ष सञ्जय खतिवडा अहिले हाम्रो दसैँ अभियानलाई प्रभावकारी बनाउनका निमित्त सहयोगी हातको रूपमा जोडिनु भएको छ र त्यस्ता सहयोगी हातहरू देशैभर थुप्रै हुनुहुन्छ। काठमाडौँ उपत्यकामा मात्रै होइन, झापामा हुनुहुन्छ र उता कैलालीमा हुनुहुन्छ, कञ्चनपुरमा हुनुहुन्छ र उता सङ्घुवा सभामा हुनुहुन्छ, देशैभर हुनुहुन्छ। सबैको नाम लिनु अहिले समयको अभावका कारणले सम्भव छैन र सहयोगापेक्षीहरूको स्वाभिमानको सम्मान गर्दै दसैँ मनाउँ, सबैले जहाँ जाउँ त्यहीँ बसेर मनाउँ दसैँ, सबैले मनाउँ दसैँ, सादगी बनाउँ दसैँ हाम्रो यो अभियान हो। र दसैँको बेलामा कसैलाई आर्थिक कठिनाई, घरमा खाद्यान्न अभाव केही छ भने हामी आउनेछौँ। सहयोगापेक्षीहरूको उहाँहरूको स्वाभिमानको सम्मान गर्दै तपाईँले एउटा काम गर्नुपर्छ, 40 17 800 टेलिफोन गर्नुहोस् अथवा 98 691 3 44 44 मा SMS गर्नुहोस्। हाम्रो स्क्रिनमा पनि देखिरहेको छ यो नम्बर, त्यहाँ हामी बेला बेलामा देखाइरहेका छौँ। 98 691 3 44 44 मा फोन नगर्नु होला, यसमा SMS गर्नु होला र 40 17 800 मा तपाईँले फोन गर्नुहोस् र समस्या टिपाउनुहोस्। हाम्रा सहयोगी हातहरू मार्फत सहयोगी मनहरूले दिनुभएका सहयोग लिएर आउनेछौँ यो दसैँ अभियानमा। र दर्शकवृन्द, सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको यो अर्को विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कालीकोटको नरहरिनाथ गाउँपालिकाले हामीले त्यहाँको विकृति विसङ्गतिलाई उदाङ्गो पार्न थालिसकेपछि अर्को एउटा हास्यास्पद काम गरेको छ। यो करिब 2 रुपियाँ जति पर्छ यो कागजको। यो कागजमा कालो मसीले लेखेर नेपाली जनताको करबाट तिरेर किनेको हो यो कागज र कालो मसीमा लेखेको छ। यो नेपाली जनताकै कालो मसी हो, नेपाली जनताले किनिदिएको हो त्यो गाउँपालिकालाई। तर यो गाउँपालिकाले अर्को एउटा हास्यास्पद काम गरेको छ। त्यो भनेको यो विज्ञप्ति एउटा निकालेको छ र एभेन्यूज खबर टेलिभिजनले तथ्यसहित प्रमाणसहित सार्वजनिक गरेका विषयलाई कपोकल्पित झुट्टा भनेको छ। अर्को रमाइलो कुरो गरेको छ, मिडियामा दोहोरीको फोहोरी खेल खेल्ने फुर्सद त छैन, तर पनि बोल्न बाध्य बनाउने अवस्था सिर्जना भएको छ अरे। वडा अध्यक्षज्यू अनि गाउँपालिकाका अध्यक्षज्यू उपाध्यक्षज्यू, मिडियामा दोहोरीको फोहोरी खेल खेलेर के फाइदा छ? कहीँ आउँदैन, कमाइ नै हुँदैन यसबाट त थप बेइज्जती हुन्छ। त्यसकारण भ्रष्टाचारकै फोहोरी खेल खेलौँ, अनियमितताकै फोहोरी खेल खेलौँ, हेर्नुहोस् विसङ्गतिकै फोहोरी खेल खेलौँ। जनता तन्नामा बेरेर 3 घण्टा झुन्डेर स्वास्थ्य चौकी पुगेको, त्यो पनि गर्भवती महिलालाई त्यसै गरी पुर्याउने बाध्यात्मक अवस्था सिर्जना गरौँ, आफू लाखौँको गाडी चढौँ। यो फोहोरी खेल पो रमाइलो त? हाम्रा सिधा प्रश्नको जवाफ दिन। र त्यति मात्रै होइन, हामीले त के भनेका थियौँ भने हाम्रो अभियान मात्र खबरको सम्प्रेषण गर्ने अभियान होइन, हामी त समस्या समाधान गर्ने अभियान हो। हामीले भनेका थियौँ त्यहाँका गाउँपालिकाका अध्यक्षलाई, धेरबहादुर विष्टलाई हामीले भनेको मात्र के हो भने, विष्टज्यू त्यहाँ के समस्या रहेछ भने स्ट्रेचरको समस्या रहेछ, हामी हाम्रो अभियानबाट स्ट्रेचर ल्याउँछौँ, तपाईँहरूले समन्वय गरौँ भन्दाखेरि सिकाउनु पर्दैन भनेर टेलिफोन राखेर भाग्ने धेरबहादुर विष्ट राजनीतिको नाममा अपराध गर्ने अनि भन्ने दोहोरीको फोहोरी खेल खेल्ने फुर्सद छैन। कहाँ फुर्सद हुन्छ त धेरबहादुर विष्टज्यू? भ्रष्टाचारको खेल खेल्नै फुर्सद छैन यहाँलाई। कति खेल्ने? एउटा आउँछ योजना, त्यसमा खायो, अर्को आउँछ त्यसमै फेरि हडप्यो, अर्को आउँछ फेरि खायो। खान त तपाईँहरूले भ्याउनु भएको छैन। मिडियासँग फोहोरी खेल के खेल्ने फुर्सदै छैन यहाँहरूलाई। अनियमितता गरेर फुर्सद छैन, भ्रष्टाचार गरेर फुर्सद छैन। हेर्नुहोस्, आफ्ना नाता गोतालाई खुवाएर फुर्सद छैन, आफै हँसुरेर फुर्सद छैन यहाँहरूलाई फुर्सद। यो फुर्सद नभएको कुरो बुझ्दै पनि बाध्यता छ। हेर्नुहोस् त, तपाईँकै गाउँपालिकाको एउटा गर्भवती महिला तन्नामा गुजुल्टो पारेर 3 ठाउँमा बाँधेर लौरोमा झुन्ड्याएर स्वास्थ्य चौकी लाँदै गर्दा हाम्रो चित्त दुख्छ। तपाईँहरूको मन अमिलो हुँदैन? मन अमिलो हुने फुर्सद कहाँ छ र? यसै गरी जानुपर्छ, किनभने रैती हुन् ती। तपाईँका शब्दमा, तपाईँको मानसिकतामा रैती हुन्। ती रैती यसै गरी मर्न बाध्य हुनुपर्छ। तब न ती रैतीको करबाट उठेको लाखौँ पैसाबाट तपाईँ त्यहाँ सवारी साधन खरिद गरिरहनु भएको छ। खैर, तपाईँको गाउँपालिकामा 1 मिटर सडक नभए पनि चढ्नु परेन सवारी साधन, तपाईँले गर्नु पर्दैन मोज मस्ती। अनि कहाँबाट हुन्छ तपाईँलाई फुर्सद? हाम्रा प्रश्नको जवाफ दिन मात्र शाब्दिक उत्तर खोजेका थिएनौँ धेरबहादुर विष्टज्यू। तपाईँ एउटा व्यक्तिलाई पनि भनिरहेका छन्, प्रवृत्ति हो तपाईँहरू जस्तो राजनीतिमा लागेर आफू मात्रै मोज मस्ती गर्ने र जनतालाई मार्ने यो अपराधलाई हामी त्यसै छुट दिने छैनौँ। र यस बारेमा तयार पारेको एउटा सामग्री हेर्नुहोस्, के गर्नुभएको छ
तपाईँले 2 रुपियाँको यो कागजमा पनि झुट विज्ञप्ति निकाल्नलाई अर्को भ्रष्टाचार गर्नुभएको छ। जनताको 2 रुपियाँको कागजमा, जनताले तिरेको करबाट किनेको यो कागजमा फेरि भ्रष्टाचार गर्ने, फेरि झुट बोल्ने, यो लेखेर कालो मसीले सेतो कागजमा लेखेर अर्को झुट कुरो बुझ्नु पनि। ल हेरौँ यो बारेमा तयार पारेको एउटा सामग्री। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले आफ्नो कमजोरी छोप्न झुट्टो विज्ञप्तिको सहारा लिँदै अर्को अनियमितता र भ्रष्टाचारको उदाहरण प्रस्तुत गरेको छ। जनताले चुनेका जनप्रतिनिधि बनाउँदाहरूले जनताको आँखामा छारो हाल्न जनताकै करबाट किनिएको 2 रुपियाँको कागज खर्च गरी अर्को भ्रष्टाचार गरेको छ। झुटो बोल्नु सबैभन्दा ठुलो अनैतिकता हो, भ्रष्टाचार हो। शुक्रबार एक विज्ञप्ति जारी गर्दै कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले एभन्यूज खबर टेलिभिजनको नाम नै तोकेर गाउँपालिकाको बारेमा एकपक्षीय तथ्यहीन समाचारहरू प्रसारण गरेको झुट्टो आरोप लगाउँदै हास्यास्पद खण्डनको दुष्प्रयास गरेको छ। हेरौँ गाउँपालिकाले गरेको खण्डन अनुसार के यी तथ्यहरू आधारहीन नै हुन् त? स्ट्रेचरको अभावमा सुत्केरी बिरामीलाई काठमा झुन्ड्याएर स्वास्थ्य संस्था लैजाँदै गरेका युवा। यसरी बिरामीलाई स्वास्थ्य चौकी लैजान एउटा सामान्य स्ट्रेचरको व्यवस्था गर्न नसक्ने कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले यो दृश्यलाई समेत तथ्यहीन समाचार भन्न कति पनि लाज मानेन। 80 लाखको गाडी समाचारमा भनिएको छैन। 80 लाखसम्मका महँगो गाडी चढ्ने जनप्रतिनिधिहरू पनि छन्। लाखौँ मूल्य पर्ने सवारी साधन गाउँपालिकाले खरिद गरेको छ। एकातर्फ आफ्ना नागरिक स्ट्रेचरको अभावमा मृत्युवरण गर्दै गर्दा आफू भने लाखौँको गाडीमा हुइकिन कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाका प्रतिनिधिलाई किन लाज नभएको होला? हेरौँ नरहरिनाथ गाउँपालिकाले खरिद गरेको सवारी साधन। जिल्लामा रहेको 2वटा ठुला होटलमा 1 करोड खर्च भएको छैन भन्ने दाबी गरेको छ गाउँपालिकाले। गाउँपालिकाले जिल्लाको सदरमुकाम मान्मामा रहेको होटल चन्द्र सूर्यमा 53 लाख र सनलाइट होटलमा 47 लाख रुपियाँको मासु भातको बिल तिरेको हो कि होइन? तथ्यले त हो भन्छ। अब जनताको आँखामा छारो हाल्न यो 2 रुपियाँको कागज र मसीको समेत दुरुपयोग गर्नलाई के भन्ने? 17 जना कर्मचारीलाई बिना प्रतिस्पर्धा नियुक्त गरिएको छैन भनी विज्ञप्तिमा गाउँपालिकाले उल्लेख गरेको छ। विज्ञप्तिमा भनी अनुसार हामीले समाचार सम्प्रेषण गर्दा साबिकका गाविसका कर्मचारीलाई उल्लेख गरेका छैनौँ। हामीले स्थानीय सरकारले राखेका कर्मचारीलाई इङ्गित गरेका हौँ। साबिकको गाविसबाट राखेका कर्मचारीहरू कमल शाही, दमन भण्डारी, उदयराम विष्ट र पर्व बोगटी मात्र हुन् र बाँकी 17 जना भन्दा बढी गाउँपालिकाले बिना प्रतिस्पर्धा आफू खुसी नियुक्त गरेको हो। तथ्य चाहिँ यो हो। सकिन्छ भने गाउँपालिकाले कर्मचारीका लागि खोलेको विज्ञापन, उनीहरूले दिएको परीक्षा सार्वजनिक गरोस्। होइन भने एकपछि अर्को अनियमितता, भ्रष्टाचार र त्यो विकृतिलाई छोप्न अर्को भ्रष्टाचारको दुष्प्रयास किन? कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले आफ्नै बदनाम गर्ने यस्तो प्रवृत्ति रहुन्जेल जनताले दुःख त पाउने भए यिनले त लोकतन्त्र र कम्युनिस्ट भन्ने नामकै उपहास गरे। मिडियामा दोहोरीको फोहोरी खेल खेल्ने फुर्सद छैन भन्दै प्रेस स्वतन्त्रताको धज्जी उडाउने यिनलाई भ्रष्टाचार र आर्थिक अनियमितता गर्न बाहेक जनताको दुःख मिडिया मार्फत सुन्ने फुर्सद पनि कसरी होस्? राजनीतिको नाममा अपराध गर्दै भ्रष्टाचारको आहालमा चुल्लोमा डुबेकाहरूलाई जनताको दुःखले नछुनु पनि कुनै नौलो कुरा होइन। तर यस्ता प्रवृत्तिको अन्त्य अवश्यभावी छ। जनप्रतिनिधिका नाम गरेका जनताका मालिक आफूलाई ठान्ने र शासक हौँ भन्ने मनोवृत्ति देखाउने यस्ता व्यक्तिहरूको दृश्य टेलिभिजनमा देखाउन रहर छैन। त्यो बाध्यता हो, किनभने जनप्रतिनिधिले जनतालाई मारिरहेका छन्, राजनीतिको नाममा अपराध गरिरहेका छन्, मारिरहेका छन्। हेर्नुहोस् त, तन्नामा बेरेर एउटा गर्भवतीलाई 3 घण्टा लाठोमा झुन्ड्याएर लाँदा के हुन्छ? लाज छैन, लाज लाग्दैन, लाज भन्ने कुरो छैन। अझै ठुला कुरा गर्न भ्याउने यी नरहरिनाथ गाउँपालिकाका अध्यक्षका यिनका मानसिकता चाहिँ केले बनेको होला? कुन पृष्ठभूमिमा, कस्तो समाजमा हुर्केर आएका होलान्? पटक्कै मन छैन यिनीसँग सिधै टेलिफोन गरेर कुराकानी गर्न। केही दिन अगाडि टेलिफोन गरेर भनेका थियौँ, मिस्टरज्यू त्यहाँ समस्या रहेछ, हाम्रो अभियानसँग समन्वय गरेर समस्या समाधान गरौँ। तर जनताको समस्या समाधानमा यिनलाई चासै छैन। अहिलेसम्म एउटा स्ट्रेचर पुर्याउने यिनले चासो व्यक्त गरेका छैनन्। 2 रुपियाँको कागजमा अर्को भ्रष्टाचार गरेछन्, झुट कुरो कालो मसीले लेखेछन्। कालो मसी यो कागज नेपाली जनताको करबाट किनेको हो नि अध्यक्षज्यू, थाहा छ कि छैन? उसै छाड्दैनौँ हामी यी यस्ता अपराधिक प्रवृत्तिलाई। जनता मर्दै गर्ने, एउटा स्ट्रेचर नपाएर आफू गाडी चढ्दै गर्ने, मौजमस्ती गर्दै गर्ने र ठिकै छ जे हुनु। मिडियाले के यहाँको बारेमा भजन बनाएर गाइदिनु पर्यो, गरिदिनु पर्यो? के
कदापि त्यसो गर्ने छैनौँ। यहाँका विकृति विसङ्गति अझै उदाङ्गो पार्नेछौँ। यहाँको सम्पत्ति खोज तलास भइरहेको छ, कति कुम्ल्याउनु भएको छ, कति कमाउनु भएको छ, कति भ्रष्टाचार गर्नुभएको छ। मात्र एउटा गाउँपालिकाको कुरो होइन, स्थानीय तहमा भएका यस्ता भ्रष्टाचारको एउटा प्रतिनिधि उदाहरण मात्रै हो। छाड्ने छैनौँ अपराधीहरूलाई, राजनीति गरे भनेर जनता मर्ने वातावरण तयार गर्नेहरूलाई र उदाङ्गो पार्नेछौँ, पर्दाफास गर्नेछौँ। फेरि कसैप्रति आग्रह पूर्वाग्रह पटक्कै छैनौँ, हुनुपर्ने कारण पनि छैन। नरेन्द्रनाथ गाउँपालिकामा न कसै त्यहाँ गएर हामी निर्वाचन लड्ने हो, न त्यहाँको जनप्रतिनिधि भोलि बन्ने हो। मात्र हाम्रो चासो त जनता मर्दै गर्दा जनप्रतिनिधिको मोज मस्ती यो के हो? यो अपराध हो। यो अपराध हो र अपराधको अन्त्य गर्ने प्रयासमा एपी न्युज पहल निरन्तर लागिरहनेछ र यसलाई एउटा निर्गोलमा पुर्याएरै छाड्नेछ। अपराधीहरूलाई कठघरामा उभ्याएर अपराधलाई हामी बन्द गरेरै छाड्नेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एपी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एपी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी सुनसरीतर्फ जान चाहन्छौँ। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट शैय्या अभाव भएको भनेर त्यहाँबाट फिर्ता गरिएका एकजना कोरोना सङ्क्रमितको घर पुगेपछि निधन भएको छ र अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले शैय्या अभाव भएको जनाएर कोरोना सङ्क्रमितलाई भर्ना लिन छाडेको छ र कोही व्यक्ति कोरोना सङ्क्रमणको कारणले गर्दा स्वास्थ्य नाजुक हुँदै जाने, अस्पताल पुग्दा शैय्या छैन भनेर घर फिर्ता गर्ने र बाटोमा मृत्युवरण गर्नुपर्ने यो अवस्थालाई के भन्ने? यसलाई विभत्स अवस्था भन्ने, यसलाई मानवता विरोधी अवस्था भन्ने। यो अवस्थाको सृजना कसरी भयो? हामी भनिरहेका थियौँ, भनिरहेका छौँ र भनिरहनेछौँ। यो अवस्था नआउनका लागि हामीले तयारी गर्न सक्थ्यौँ, गर्न सक्छौँ, अहिले पनि सक्छौँ। तर यो किन भइरहेको छैन? यो किन भइरहेको छैन भने जनताको स्वास्थ्यप्रति, जनताको जीव ज्यानप्रति, जनताको जीव ज्यानप्रति सम्बन्धित निकायका व्यक्तिहरू संवेदनहीन छन्। मतलब छैन, आफ्नो व्यवस्था भइहालेको छ र अरूको के चासो र चिन्ता? कुनै वृद्ध मरोस्, कुनै वृद्ध त्यसै जाओस्, कसलाई चासो र चिन्ता? आफ्नो निमित्त व्यवस्थापन गरिहालिएको छ, आफू मर्ने होइन र आफ्नो लागि स्वास्थ्य उपचारको व्यवस्था गरिएको छ। हिजो सामान्य रुगाखोकी लाग्दा विदेशका महँगा अस्पतालमा गएर उपचार गरेकै हो र आज पनि गर्ने अवस्था नभए पनि यहीँ केही गरौँला र सामान्य जनता अक्सिजन नपाएर मरिरहेको अवस्था, सामान्य जनता एउटा आइसियू शैय्या अभाव, भेन्टिलेटरको अभाव भनिएको छ कि हामीसँग भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग भएको सबै भेन्टिलेटरको प्रयोग भएको छ? छैन, कदापि छैन। त्यहाँ भएका भेन्टिलेटरहरू अहिले कोरोना सङ्क्रमणको लागि उपचार गर्ने अस्पताल भनेर त्यहाँ नियमन हुन दिन्न, त्यहाँभित्र पस्न दिन्न। के भइरहेको छ थाहै छैन। त्यहाँ आएका भेन्टिलेटरहरूको सदुपयोग भइरहेका छैनन्, आइसियू शैय्याहरूको सदुपयोग भइरहेका छैनन्। हामी भनिरहेका छौँ प्रत्येक व्यक्तिलाई आइसियू शैय्यामा पुर्याउनुभन्दा अगाडि हामीले मात्र प्राणवायुको व्यवस्था गर्न सक्यौँ भने, अक्सिजन दिन सक्यौँ भने आइसियूमा जानै पर्दैन। त्यो बिरामी त्यही निको हुन सक्ने सम्भावना धेरै छ। अन्तर्राष्ट्रिय अनुभवले यो भनिरहेको छ। त्यति व्यवस्थापन नगरेर जे अपराध भइरहेको छ अस्पतालभित्र, त्यहाँभित्र भएका सकारात्मक कदमप्रति नमन गर्दै, धेरै सराहना गर्दै त्यहाँभित्र भएको अपराधलाई त्यसै छाड्ने छैनौँ हामी। के भइरहेको छ अहिले सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामी सुनसरीका प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोखरेलसँग कुराकानी गर्छौँ। हजुर पोखरेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शैय्या अभावका कारण घर फर्काइएकी धरान 15 की एक वृद्धाको निधन भएको छ र अहिले प्रतिष्ठानले शैय्या अभावको कारणले सङ्क्रमितहरूको भर्ना लिन पनि छाडेको छ। अब के काम त त्यसो भए यस्तो अस्पतालहरूको? हामीले जब जब समस्या बढ्दै जान्छ समाधानको उपाय थप्दै जानुपर्छ, ती चुनौतीसँग हामीले खेल्नुपर्छ पैँठीझोरी र एउटा खालको समाधान उन्मुख पो हुनुपर्ने हो। के भएको यो सिडियो साहब? वास्तवमा मैले यो सुने, यो दुःखद खबर हो कि अब यसमा अहिले एक त हाम्रो कोरोनाको सङ्क्रमण बढ्दो छ। कोरोनाको सङ्क्रमण बढ्दो भनेर हामीले धेरै ठुल्ठुला उपायहरू खोजी गर्न थाल्यौँ, धेरै ठुला उपाय खोजी गर्नु नपर्ने अवस्था पनि हामीले पाएका छौँ। जस्तो उदाहरणको लागि व्यक्तिलाई हामीले, जो बिरामी हुन्छ उहाँलाई हामीले राम्रोसँग सास फेर्नको लागि अक्सिजनको व्यवस्थापन गरिदिएदेखि धेरै सहज हुने थियो, धेरै मान्छे बाँच्ने थिए भन्ने चाहिँ म व्यक्तिगत रूपमा म एउटा प्रशासनिक मान्छे भए पनि मैले बुझेको छु। र त्यसमा करिब करिब कोरोनाको कहर सुरु भएको पनि 7-8 महिना भइसक्यो। 7-8 महिनाको बिचमा त्यहाँ चाहिँ पर्मानेन्ट अक्सिजन प्लान्ट व्यवस्थापन गर्नुपर्ने भनेर चाहिँ भनिएको हो। पहिलेदेखि नै म आएको 2-2.5 महिना भएको छ। तर
खै किन हो अब अहिलेसम्म टेम्पोररी अक्सिजन प्लान्ट छ, अब किन व्यवस्थापन भएन भनेर मैले अस्ति राम्रैसँग कराएँ। माननीय मन्त्रीज्यू, प्रदेश सामाजिक विकास मन्त्रीज्यू पनि सँगै हुनुहुन्थ्यो, उहाँले पनि गराउनु हो। अब भन्दै पनि उहाँहरूले त्यो व्यवस्थापन गर्न सक्नु भएको छैन। अहिलेसम्म पनि मैले आज पनि भिसी साहबसँग त्यहाँका धेरै पदाधिकारीहरूसँग अलि टाढै पर्छ फोनबाट कुराकानी गरेँ। हामी व्यवस्थापन गर्छौँ भन्नुहुन्छ, मुखले राम्रो कुरो हुन्छ तर काम भएको अवस्था छैन। होइन, अब यहाँले त गरिरहनु भएको रहेछ, तर अब कोरोना सङ्क्रमणको जोखिमलाई बढाउने अथवा सरुवा रोगलाई बढाउने खालको काम गर्नेलाई, त्यो जोसुकै होस् है, जेसुकै पद धारण गरेर बसेको हो, त्यसलाई पनि कानुनी कठघरामा उभ्याइहाल्नुपर्छ। हेर्नुहोस् त, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएका भेन्टिलेटरको राम्रोसँग सदुपयोग भएको छैन। तपाईँले भने जस्तो त्यहाँ स्थायी खालको अक्सिजन प्लान्ट लगाउन सकिन्थ्यो। यो 7 महिनाभन्दा नि बढी भइसक्यो, त्यो गरिरहेको छैन। भनेको जसरी नजरअन्दाज गरेर जनता मर्ने परिस्थिति सिर्जना भइरहेको छ, त्यहाँका सञ्चालकहरूलाई, त्यहाँका व्यवस्थापकलाई तुरन्त कानुनी कठघरामा ल्याउनुपर्छ, बर्खास्त गरेर कानुनी कठघरामा ल्याएरै छाड्नुपर्छ। त्यसै छोड्नुहुन्न। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सामान्य अस्पताल त होइन। योभित्र कति धेरै स्रोत साधन छ, यसको कति धेरै सदुपयोग गर्न सक्थ्यौँ। दिमाग खाली भएकाहरू त्यहाँ बसुन्जेल जनता यसै गरी मरिरहन्छन्। तपाईँलाई त्यहाँ कानुनी अधिकार छ पोखरेलजी, तपाईँले तत्कालै कारबाहीको लागि प्रक्रिया सुरुवात गर्न सक्नुहुन्छ। बरु कसको कहाँ सहयोग चाहियो भन्नुहोस्, हामी सहयोगको लागि एकबद्धता जनाउँछौँ र गर्छौँ। यस्तो खालको प्रवृत्ति हेर्नुहोस् त। अब अहिले त सही अभाव भएको भनेर सङ्क्रमितलाई भर्नै नलिने रे, अहिले त्यस्तै अवस्था छ। 100 बेडको अस्पताल भनिएको छ, 55 जना भन्दा बढी मान्छेहरू अहिले छैनन्, त्यस्तो अवस्था देखिरहेको छ। र अर्को कुरो के छ भने त्यहाँ भेन्टिलेटरको अहिलेसम्म अब 2-2.5 महिना भइसक्यो, भेन्टिलेटर व्यवस्थापन गर्ने भनेको त्यो पनि भएको छैन। भित्रै सङ्क्रमित बढेको छ र भित्र पस्ने गेटदेखि नै मैले कुरा गर्नुपर्दा मैले पटक कुरा गरेको छु, भित्र पस्ने गेटदेखि नै सेनिटाइज गरेर भित्र पस्ने व्यवस्था गर्नु भनेर त्यो पनि गर्न सकेको छैन। र भित्रको अर्को व्यवस्थापन अव्यवस्था के छ भने भित्र जुन क्वार्टरमा मान्छेहरू बसेका छन् ती सङ्क्रमित छन्, त्यहाँ 3 पुस्तादेखि मान्छे बसेका, त्यो व्यवस्थापनले निकाल्ने हो कि हामीले निकाल्ने हो, यो समस्या देखिरहेको छु। यहाँ चाहिँ व्यवस्थापनमा बसेका मान्छेहरू अब धेरै ठुला मान्छेहरू हुनुहुन्छ, उहाँहरू बोल्दाखेरि हामी एकाडेमिक इन्स्टिट्युसन हो, एकाडेमिक किसिमले हामी काम गरिरहेका छौँ, गर्छौँ भन्नुहुन्छ, तर अहिले हेर्दाखेरि एकाडेमिक इन्स्टिट्युसन चाहिँ एकदम फेलर भइरहेको देखिरहेको छु मैले। त्यस कारणले गर्दाखेरि सबै तर्फबाट यसमा सहयोगको अपेक्षा गरियो। होइन, सङ्क्रामक ऐन लगाउनुहोस् सिडिओ साहब, थुनिहाल्नुहोस् त, जतिसुकै ठुला व्यक्ति हुनुहुन्छ मतलब छैन हामीलाई त जनताको ज्यानको मतलब छ। सबभन्दा ठुलो जनताको ज्यान हो, संविधानभन्दा माथि कोही छैन। सबै संविधानले सबै नेपाली नागरिकका समान भनेको छ। राष्ट्रपति होस् अथवा एउटा सानो चप्रधारी अथवा सानो एउटा भुइँ पुज्ने मान्छे होस् है, सानो ठुलोको कुरै होइन, सबै नेपाली जनता बराबर हुन्। नेपाली जनताको ज्यान ठुलो छ। जतिसुकै त्यहाँ तपाईँले भन्नुभयो प्राज्ञिक के हो प्राज्ञिकता भनेको? प्राज्ञिकता के? नेपाली जनताको ज्यानभन्दा ठुलो हो? कसलाई सिकाइरहेको प्राज्ञिकता? यो अस्पतालले तुरुन्तै तपाईँले त्यहाँ कारबाही सुरु गर्नुपर्छ, तपाईँसँग त्यो अधिकार छ। र सङ्क्रामक रोग ऐन लगाएर अहिले जसले यस्ता काम गरिरहेका छन्, 100 भन्दा बढी त्यहाँ अहिले अस्पतालमा भर्ना गर्न सकिन्छ, 50-60 भन्दा बढी भर्ना गरिरहेको छैन। अर्को कुरो, सामान्य अक्सिजनको व्यवस्थापन गर्न सकिन्न, हजारौँ व्यक्तिलाई व्यवस्थापन गर्न सकिन्छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यो क्षमता हो, तपाईँ हामीलाई थाहा छ नि त। हजारौँ कोरोना सङ्क्रमितहरूलाई अहिले अस्थायी बेडको सिर्जना गरेर आइसोलेसनमा राखेर अक्सिजन प्राणवायु दिन त सकिन्छ। ती वृद्धलाई, धरान पन्ध्रकी यी वृद्धलाई अक्सिजन मात्रै दिन सके भए उहाँको ज्यान जान्न थियो। विज्ञताले यो भनिरहेको छ। अब हामीले के गरेको छ भने अब त्यहाँको त अव्यवस्था छँदैछ, त्यो भनेर हामीले बाहिर हाम्रा साबिका क्वारेन्टाइनलाई आइसोलेसन बनाएर आइसोलेसनलाई त्यहाँमा चाहिँ हामीले अक्सिजन प्लान्टको व्यवस्था गरिसकेका छौँ। बाहिर चाहिँ त्यस्तो व्यवस्था गर्दा हामी तयार छौँ, तर त्यो भित्र चाहिँ किन हामी प्रवेश गर्न असमर्थ भएका छौँ। अब त्यो यो चाहिँ के छ भने त्यहाँको म्यानेजमेन्टले बुझ्नुपर्ने हो। एकचोटि मात्रै पटक छलफल भएको छ। अब पटक छलफल माननीय मन्त्रीज्यू पनि बस्नुभएको छ। सोझो भएर भाउ पोखरेलजी, तपाईँ एउटा फडिन्द्रमणि पोखरेल व्यक्ति मात्र होइन नि त। तपाईँ चाहिँ नेपाली जनताको जीव ज्यानको संरक्षण गर्न गृह मन्त्रालयको अधिकार पाएर तपाईँ त्यहाँ जानुभयो होइन? नेपाली जनताको जीव ज्यानको सुरक्षा गर्ने पहिलो कर्तव्य तपाईँको होइन सिडिओ साहब? त्यसमा यहाँले भनिराख्नै पर्दैन, म अधिकार प्राप्त व्यक्ति नै हुँ। मैले यसमा जनताको ज्यान गइरहेको छ, अनि ठुला हुन्, प्राज्ञिक हुन्, डाक्टर प्राध्यापक के झुन्ड्याएका छन् अगाडि भनेर, अनि उहाँहरूको गैर जिम्मेवारीको कारणले गर्दा जनताको ज्यान जाने परिस्थितिको सिर्जना, अनि हामीले ठुलो हेरेर बस्ने? ठिक छ, म यसलाई म तपाईँले भनेको कुरालाई एकदम स्वीकार्छु। यो के छ भने यो हाम्रो प्रदेश सरकार छ नजिकै, प्रदेश सरकार र हामी बसेर छलफल पनि गरेका छौँ। प्रदेश सरकारबाट पनि केही कुराहरू आउनु पर्यो। मैले यो कुरा सबै अव्यवस्था माथि पनि जाहेर गरिसकेको अवस्था छ।
यी सबै कुरो इन्भाइरोमेन्ट बन्यो भने म यो सबै काम गर्न तयार पनि छु। अब हेर्नुहोस् न, भेन्टिलेटर 10 वटा छ, 6 वटाले काम गर्दैन, यस्तो नि हुन्छ। युद्धमा छ, मुलुक महामारीमा छ, यस्तो पनि हुन्छ। हेर्नुहोस् त, र अहिले चाहिँ जे भइरहेको छ, सामान्य एउटा अक्सिजन प्लान्ट मात्रै राखेर ती वृद्धलाई दिन सके भए ज्यान बच्दथ्यो नि, त्यो ज्यानको मतलब छैन। यसरी हेर्नुहोस् है, यो सिधा कुरा, यहाँ दायाँ बायाँ कुरा केही पनि छैन। यसरी सक्ने खालको क्षमताको प्रयोग नगरेर जनता मार्ने खालको परिस्थिति सिर्जना गर्ने कोही होइनन्। ठुला प्राडा के लेखेका छन्, प्राज्ञिक ठुला ठुला होलान्, विदेशी विश्वविद्यालयबाट के झुन्ड्याएका होलान्, झुन्ड्याइरहनु दिउँ, तर अपराध भइरहेको छ त्यहाँभित्र। र अपराधको न्यूनीकरण गर्नको लागि सिडिओ साहब तपाईँ आफै अगाडि सर्नुहुन्छ कि हामीले के गर्नुपर्छ ल भन्नुहोस्, हामी तयार छौँ। सम्पूर्ण 3.25 करोड नेपाली जनता तपाईँको पक्षमा हुन्छन्। तपाईँको अधिकारको विषय हो, नेपाली जनताको जीवज्यानको सुरक्षा गर्ने दायित्व विषयभित्र पर्छ, कानुनी दायित्वभित्र तपाईँको। इन्भाइरोमेन्ट तयार गरौँ, म त्यो गर्न पनि तयार हो, तर इन्भाइरोमेन्ट तयार हुनुपर्छ। गरौँ न, के हो त्यो वातावरण भनेको? त्यो वातावरण भनेको के हो? गरौँ। जनताको ज्यान गइरहेको छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन, नसक्ने भए सक्दैनन्, गरिरहेका छन् भनिरहेका छौँ त हामी, नमन व्यक्त गरिरहेका छौँ नि त त्यहाँका पदाधिकारीहरूलाई, गरेसम्म त सराहना गरिरहेका छौँ। योभन्दा कति गरौँ? र उहाँले अपराध गरेको अनि ठुलो ठुलो हेरेर बस्न मिल्छ? ल भन्नुहोस् त, गर्ने के हो भन्नुहोस्। मिल्दैन। यो वास्तवमा हाम्रो टोटल इन्भाइरोमेन्ट यो किसिमको हुनु पर्यो अघि। अब मैले इन्भाइरोमेन्ट बनाउने कोसिस चाहिँ म गरिरहेको छु, र म पटक पटक त्यो फोरममा गएर त्यहाँ भएको अव्यवस्थाबारे बोलिरहेको पनि छु। बिस्तारै इन्भाइरोमेन्ट क्रिएट होला, त्यो परिस्थिति पनि आउन सक्छ। होइन, अब बिस्तारै नगरौँ, हतारमै गरौँ, कुनै काम हतारमै गर्नुपर्छ। र यो जनता जोगाउने काम गरिहालौँ। सिडिओ साहब, यहाँलाई के आवश्यकता पर्छ, हामी साथमा छौँ। यहाँको सुझावलाई धन्यवाद, म यो गर्न तयार छु। र त्यहाँ भएका अव्यवस्था चाहिँ धेरै छन्। अब त्यो मैले धेरै कुराहरू अहिले यहाँ भनिराख्नु पनि गाह्रै छ, तर त्यहाँको अव्यवस्थालाई चाहिँ उजागर गरेर हामी गयौँ भने अलि उहाँहरूलाई लाज लाग्ने अवस्था सृजना गर्यो भने काम हुन्छ कि जस्तो पनि मलाई लाग्छ। त्यही त, अब भेन्टिलेटर 10 वटा व्यवस्था भएको हो, 6 वटाले भने काम गरेको छैन होइन। अब आइसियु सही छैन भने छ, सङ्क्रमितलाई भर्ना लिन छाडेको छ। गरे के हो? यो नेपाली जनताको करबाट बनेको अस्पतालमा मन लाग्दै गर्ने, र हामी यसलाई खोजनीति गर्छौँ, भोलि पनि हेर्छौँ, फलोअप गर्नेछौँ, र समस्या समाधानको पहलमा लागौँ। फणीन्द्रमणि पोखरेलज्यू, यहाँ त्यहाँको प्रमुख जिल्ला अधिकारीको हैसियतले है त। हस्, धेरै धन्यवाद छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोखरेल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जे भइरहेको छ, जनता मार्ने काम भइरहेको छ, त्यहाँको क्षमता अनुसार काम भइरहेको छैन। प्राज्ञिकताको ध्वास देखाएर केही प्राडाहरू र अझ त्यहाँका पदाधिकारीहरू जो राजनीतिक नियुक्ति खाएर त्यहाँ ठुला भएर बसेका छन्, जनता मारिरहेका छन्। यसो हुन दिन्नौँ। र यसो भन्दै गर्दा हामीले कसैमाथि अपराधी भएको आरोप लगाएको मुद्दा खेप्नुपर्छ भने पनि खेप्छौँ। वातावरण अपराध भइरहेको छ, काम नभएको कारणले जनता मार्ने काम भइरहेको छ। यसको अन्त्य गर्ने कि नगर्ने यति मात्रै भनिरहेका छौँ। औँला ठड्याएर भन्छौँ, ती व्यक्तिहरूलाई औँला ठड्याएर भन्छौँ, तुरुन्तै त्यहाँको क्षमताअनुसार काम गर्ने व्यवस्थापन होस्। थप फलोअप गर्नेछौँ, यो विषयलाई छाड्ने छैनौँ। त्यसै यहाँहरूको अकर्मण्यताका कारणले नेपाली जनता मरिदिनुपर्ने यस्तो पनि कहीँ हुन्छ, र यो हामी हुन दिने छैनौँ। एबी न्युज पहलमा निरन्तर आउनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेटौँडाबाट कुमार खड्का टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। कुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सुशील सर नमस्कार। हजुर नमस्कार कुमारजी। हजुर ल भन्नुहोस् त कृपया। सबैभन्दा पहिला त हजुरसँग चाहिँ आज कुरा गर्न पाइयो चाहिँ सौभाग्य हो। तपाईँलाई के भन्न चाहन्छु भने सुशील सर, तपाईँ सत्ययुगको कृष्ण भगवान हो भने सहयोगी हातहरू कलियुगका कृष्ण हुन्। र त हजुरले कालीकोटको जुन देशा देखाउनु भयो, तन्नामा बेरेर लगेको चाहिँ स्टेचर नभएर, हजुर बुझ्नुभयो सुशील सर? हजुर हजुर। अनि त्यो देखेर चाहिँ मलाई चाहिँ एकदमै मनमा योभन्दा पहिला पनि हजुरसँग जोडिन मैले धेरै प्रयास गरेँ। अनि तपाईँको यस्तो दुःखमा पाएका खाना नपाएका मान्छेहरू कोही छन् कि भनेर मैले डिएसपी कार्यालयमा पनि फोन गरेँ, कोही छैन मलाई भन्नुहोस् भनेर। हजुरले एउटा चुच्चे खोलाको मान्छेमा फोन गरेको थियो, त्यो धेरै टाढा पऱ्यो, म एकदम बिमार छु, त्यसमा मैले सहयोग गर्न सकिनँ। तर यसमा चाहिँ म 10 वटा स्ट्रेचर हजुरलाई, हजुर कालीकोटको लागि 10 वटा स्ट्रेचर म किनेर हजुरलाई प्रदान गर्न तयार छु सुशील सर। र यो एबी न्युजले जुन चाहिँ अहिले यो कार्यक्रम चलाएको छ यसको लागि धेरै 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 मुरीमुरीमा धन्यवाद। धेरै धर्म कमाउनु भयो र हजुर एकचोटि धेरै दुब्लाउनु भएको थियो, हामीले हेरिरहेका छौँ। हजुरलाई चाहिँ एकदम धेरै नै दुब्लो भइसक्नु भयो तपाईँ बोल्दा बोल्दा। तर अहिले हजुरको अनुहार अलि मोटोपन देख्दा मलाई खुसी लागेको छ। त्यही भएर सुशील सर म हजुरलाई चाहिँ हुन्छ कुमारजी। अब यहाँले दिनुभएको स्ट्रेचर हामी अन्य व्यक्तिले स्ट्रेचर दिनुभएको छ, समन्वय गरेर हामी त्यहाँ पठाउँदैछौँ। हाम्रा त्यहाँ रहनुभएका संवाददाताले यसको समन्वय गरिरहनु भएको छ, पुष्पराज भट्टराईजीले त्यहाँ समन्वय गरिरहनु भएको छ। हामी यहाँलाई समन्वय गर्नेछौँ र तपाईँले दिनुभएको स्ट्रेचर त्यहाँ पुर्याउनको लागि हाम्रा सहयोगी हातहरूले सहयोगी भूमिका खेल्नुहुनेछ। कुमारजी धेरै धेरै आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर सर, म यहाँ भेटरिनरी अस्पताल तथा विज्ञ केन्द्रमा काम गर्छु हेटौँडामा र म धेरै बिमार छु र यो अब म चाहिँ यो अन्तिम मलाई मर्ने दिन कति बेला आइसक्यो थाहा छैन मान्छेलाई मर्ने दिन कहिले पनि देख्दैन, खालि चाहिँ धेरै दिन बाँकी छ। यहाँ आफै बिरामी हुनुहुन्छ कुमारजी? हजुर के भन्दै हुनुहुन्थ्यो? अलि आफै बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्छ? म एकदमै अशक्त छु, तर म अहिले आफ्नो अफिसमा चाहिँ गइरहेको छु, धेरै अशक्त छु। त्यसकारण चाहिँ मैले यो चाहिँ इच्छा चाहिँ धेरै काहीँ के गर्न पाए हुन्थ्यो, कसैलाई हुन्छ कुमारजी, यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ, हाम्रो प्रार्थना छ यहाँको स्वास्थ्य राम्रो होस्, शीघ्र स्वास्थ्य लाभको कामना छ। यहाँले गर्नुभएको यो सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हुन्छ सर, हुन्छ। मलाई को मार्फत दिनुहुन्छ मेरो टेलिफोन नम्बर मैले हुन्छ, हस् हामी समन्वय गर्नेछौँ हाम्रा सहयोगी हातहरू मार्फत कुमार खड्का। त्यो हजुर त्यो 10 वटा स्टेसन चाहिँ कालीकोटमा पुगोस्, हस् है उनीहरूले सुविधा पाउन्, त्यही म भन्न चाहन्छु सुशील सर। हजुरलाई धेरै धेरै धन्यवाद। हजुर चाहिँ यो चाहिँ सत्यको कृष्ण भगवान भएर निक्लिनु हुन्छ कुमारजी, हामी एउटा सामान्य व्यक्ति हौँ, सामान्य मान्छे हौँ र सामान्य भएरै बाँच्न चाहन्छौँ, मानवीयता प्रदान गरेर बाँच्न चाहन्छौँ। कुमारजी धेरै धन्यवाद छ। हेटौडाबाट कुमार खड्का 10 वटा स्टेजर कालीकोटमा प्रदान गर्ने प्रयास गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो समन्वय हुनेछ सहयोगी हात मार्फत र हामी समस्या समाधानको पहलका निमित्त यसरी सहयोगी हातहरू सहयोगी मनहरूले सहयोग गरिरहनुभएको छ। यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हेटौडाका कुमार खड्का शीघ्र स्वास्थ्यको कामनासहित सहयोगका निमित्त धन्यवाद भन्न चाहन्छौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्युज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।